नमस्कार, हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। प्रभास टिभी को अर्को एउटा नयाँ एपिसोडमा वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्छौं। हामी यो YouTube च्यानलमा जति पनि हामीले भिडियोहरू बनाएका छौं, अपलोड गरेका छौं, ती सबै वैदेशिक रोजगारसँग सम्बन्धित नै रहेका छन्। साथीहरु, धेरै दाजुभाइ दिदीबहिनीहरुले एउटा क्वेशन सोध्नु भएको थियो मलाई, दुबईमा क्लिनर कम्पनीमा आउँदा कस्तो हुन्छ र के काम गर्नुपर्छ, कमाई कति हुन्छ, आउँदा ठीक हुन्छ कि हुँदैन, नेपालमा कति पैसा तिर्दा ठीक होला, प्लिज दाजु मलाई जानकारी गराइदिनुस् भनेर धेरै दाजुभाइ तथा दिदीबहिनीहरुले कमेन्टमा गर्नु भएको छ। कमेन्टको वन बाइ वन रिप्लाई गर्न समय पाइन मैले, त्यसको लागि क्षमा प्रार्थी छु। सो सबै जानकारी म यो आजको भिडियोमा दिन गइरहेको छु। नमस्कार। नमस्कार तपाईहरु, यति बेला हेर्दै हुनुहुन्छ प्रभास टिभी युट्युब च्यानल। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर रूपमा भिडियो बनाउँछौँ। जबका अफरहरू, तपाईँलाई काम लाग्ने कुराहरू, देश विदेशका कुराहरू, त्यसैगरी खाडीका कुरा, युरोपको कुरा सबै आउँछन्। समग्रमा वैदेशिक रोजगारसँग सम्बन्धित ए टु जेड जानकारी हामी यो युट्युब च्यानलमा दिने गर्दछौँ। साथीहरू, हामीलाई अंग्रेजी भाषा पढाउन सक्ने एकजना शिक्षकको आवश्यक छ। यदि तपाईहरु चाहिँ योग्य हुनुहुन्छ भने प्लिज मलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा आफ्नो व्हाट्सएप नम्बर तपाईहरुले छोड्दिनु होला। त्यस गरेको खण्डमा तपाईहरुलाई पनि केही एउटा पारिश्रमिक मिल्नेछ। फ्रीमा त कसले काम गर्छ र आजभोलि, हैन? हामीले एउटा कोर्स डिजाइन गर्छु, म आफैले डिजाइन गर्छु र मैले डिजाइन गरेको कोर्समा तपाईहरुले दैनिक 1.5 घण्टा अनलाइनमा पढाउनु पर्ने छ। त्यस्ता शिक्षकहरूले हामीलाई सम्पर्क राख्नु होला। त्यसैगरी तपाईहरु हुनुहुन्छ, तपाईलाई बायोडाटा बनाउन चाहिँ आउँदैन, राम्रो हालको बायोडाटा, एकदम प्रोफेसनल टाइपको बायोडाटा बनाउन चाहनुहुन्छ भने पनि प्लिज तपाईले मलाई सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो यो नम्बर जुन मैले WhatsApp नम्बर यहाँ देखाइरहेको छु नि, यसमा तपाईहरुले अब के को लागि कुराकानी गर्न सक्नुहुन्छ भने, नम्बर 1 मा बायोडाटा बनाउने हो भने एकदम प्रोफेसनल बायोडाटा तपाईले बनाउन सक्नुहुन्छ, त्यसको लागि हामीले हेल्प गर्छौं। 2 नम्बर इंग्लिश ल्याङ्ग्वेज टिचर जो अनलाइन पढाउन सक्नुहुन्छ, र सरी अन्य विषयमा हामी तपाईहरुलाई जानकारी दिन सक्दैनौं। सो लागौं विषयवस्तुतिर साथीहरु। अब अन्य विषयमा कुराकानी भयो यो भन्दा पनि अब दुबईमा के हुन्छ त भन्दाखेरि, पहिलो नम्बरमा दुबईमा खास काम के हो त? क्लिनर काम भनेको के हो? एकदमै महत्त्वपूर्ण कुरा। हामी नेपालमा आफ्नो घर सफा गर्छौं, त्यहाँ झाडु पोछा लाउँछौं, हैन? अनि विभिन्न पुस्छौं, त्यो सबै त्यस्तै कामहरु आधुनिक पाराले गरिन्छ विदेशमा चाहिँ, हैन? चाहे त्यो विभिन्न किसिमका मेसिन हो अथवा त्यस्तै खालका केमिकल युज गरेर हो, सफाई गर्ने गरिन्छ, हैन? तपाई त्यही काम गर्नका लागि आउने हो। तपाईले टोयलेट सफा गर्नुपर्ने हुन्छ, तपाईले कुनै पनि महलहरु सफा गर्नुपर्ने हुन्छ, तपाईले कुनै पनि होटेलका चाहिँ त्यो फ्लोरहरु सफा गर्नुपर्ने हुन्छ, होटेलका रुमहरु सफा गर्नुपर्ने हुन्छ, अनि शपिङ सेन्टर मलहरु हुन्छन्, त्यहाँ पनि तपाईले क्लिनिङ गर्नुपर्ने हुन्छ, हैन? प्रत्येक फ्लोरहरु, प्रत्येक पार्ट प्रत्येक भागहरुमा गएर झाडु पोछा मार्ने काम हो। विथ ड्रेस तपाईलाई दिन्छ र खास गर्ने काम भनेको तपाईहरुले यही नै हो। क्लिनिङमा विभिन्न किसिमका केमिकलहरु पनि प्रयोग गरिन्छन्, ती केमिकलहरु प्रयोग गरेर तपाईहरुले सफा गर्नुपर्छ। दुबईका विभिन्न ठाउँहरुमा कहाँ पर्छ भन्ने कुरो ठेगान हुँदैन, किनकि कम्पनीले धेरै ठाउँमा कन्ट्र्याक्ट लिएको हुन्छ, कन्ट्र्याक्टिङ कम्पनी हुन्छ, डाइरेक्ट क्लिनिङ कम्पनी कहीं पनि हुँदैन, हेर्नुस्, हैन? क्लिनिङ कम्पनी भन्नेबित्तिकै कन्ट्र्याक्टिङ कम्पनी भनेर बुझ्नु होला। कम्पनीको आफ्नै एउटा क्याम्प हुन्छ, त्यो क्याम्पमा तपाईहरुले बस्नु पर्ने हुन्छ। त्यसैगरी साथीहरु, कम्पनीको मेस हुन्छ, कम्पनीको मेसमा तपाईहरुलाई खाना सुविधा पनि हुन्छ। धेरै साथीहरुलाई मेसको खाना मिठो हुँदैन भनेर बाहिर खाने चलन पनि छ, अथवा आफैले रुममा मिलेर खाने चलन पनि छ, त्यो तपाईहरुको कुरा भयो, हैन? तर खाना र बस्न सुविधा प्राय क्लिनिङ कम्पनीहरुले दिएका हुन्छन्, हैन? यही नै हो। दुबईका विशेष गरी यो अल्कुज एरिया, सार्जा एरिया भन्ने ठाउँमा धेरै भन्दा धेरै क्लिनर दाजुभाइ दिदीबहिनीहरुलाई मैले भेटेको छु। लास्ट हप्ता पनि म त्यहाँ पुगेको थिएँ, एउटा ठूलो क्याम्प जहाँ चाहिँ 400 नेपालीहरु एउटा क्याम्प भित्र हुनुदो रहेछ। दिदीबहिनीहरु 400 नेपाली, म त छक्क परेको हैन। अनि केही दिदीबहिनीहरुसँग मेरो कुराकानी पनि भयो, कहाँबाट आउनुभयो, कस्तो छ, सबै कुराहरु बुझे। त्यही बुझाइको आधारमा मैले यो भिडियो बनाइरहेको छु। उहाँहरुलाई मैले एउटा भिडियो खिचौं न तपाईको कामको विषयमा भन्ने खोजेको, हुँदैन, हामीलाई लाज लाग्छ भन्नु हो। मैले कर पनि गरेन। समग्रमा तपाईले गर्ने काम यही हो। अब आउने कसरी भन्ने सवालमा मेन पावरमा क्लिनिङ क्लिनर चाहियो भनेर धेरै डिमान्डहरु गएका हुन्छन्। प्लिज तपाईहरुले विभिन्न पत्रिकाहरु हेर्दै गर्नु होला। त्यो पत्रिकामा चाहिँ विज्ञापन देख्ने बित्तिकै तपाईले मेन पावरमा सम्पर्क गरेर आफ्नो बायोडाटा बुझाएर तपाईहरुले प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ है। अब अर्को कुरा, तपाईको स्यालेरी कति हुन्छ भन्ने सवालमा स्यालेरी तपाईले जुन पत्रपत्रिकामा देख्नुहुन्छ स्यालेरी वास्तवमा त्यही नै हो। ओभरटाइम कम्पनीको नियम अनुसार भन्ने गरिन्छ। ओभरटाइमको विषयमा कुनै पनि भर नपर्नु होला। बेसिक स्यालेरी पनि तपाईहरुको 10 घण्टा 8 घण्टा भन्ने हुँदैन, लगभग झन्नै 10 घण्टा 12 घण्टा सम्म पनि काम गर्नुपर्ने हुन्छ। 12 घण्टा पनि काम लगाउने गरिन्छ। कतिले ओभरटाइम दिने गर्छन्, कतिले दिँदैनन् हैन। ओभरटाइमको भर नपर्नु होला। तपाईको बेसिक स्यालेरी भनेको अब त्यही 1500 खाएर बसेर 1500 सम्म हैन क्लिनरको वास्तवमा स्यालेरी देखिन्छ हैन। 900 1000 900 1000 1100 यस्तैको हारहारीमा तपाईको देखिन्छ। महिनाको 30-35 हजार रुपैयाँ तपाईको स्यालेरी हुन्छ नेपाली। त्यति पैसा तपाईहरुले कमाउनुहुन्छ। अलिअलि खर्च हुँदाखेरि खासै त्यति धेरै बच्दैन हैन। त्यति धेरै पैसा 50 हजार तपाईहरुलाई बचाउन हम्मे पर्ने म देख्छु। तर कसैले बचाउनुहुन्छ फेरि हैन। ओभरटाइमको पैसा कति कम्पनीले पेड गर्छन्, त्यस्तो अवस्थामा तपाईहरुको पैसा बच्छ। कतिपय साथीहरुले पार्ट टाइम गर्नुहुन्छ, हप्तामा एक दिन छुट्टी हुन्छ, त्यो छुट्टीको दिनमा पार्ट टाइम गर्नुहुन्छ हैन। पार्ट टाइम गर्ने साथीहरुलाई त धेरै पैसा बचाउन सक्नु होला, त्यो आफ्नो ठाउँमा छ है। अनि अब कति पैसा तिरेर आउने त भन्दाखेरि नेपाल सरकारले फ्री भिसा फ्री टिकट हुनुपर्छ भनेको छ। जुन हाम्रो लास्ट श्रम मन्त्रीजीले घोषणा गर्नु भएको थियो, उहाँलाई मेरो सल्युट छ। तपाईले जुन लगाउनु भएको नियम लागू चाहिँ हुनुपर्ने हो, तर नेपालका चोर दलाल फटाएर दलालीहरुले यो लागू हुन सकेका छैनन्, दिएका छैनन्। तर तपाईहरुले 10 हजार भन्दा माथि तिर्नु पर्दैन हैन। त्यो भन्दा माथि तिरेर आउने कोशिश पनि नगर्नु होला। र बढी पैसा माग्यो भने तपाईले एकल फोन गर्नुभयो भने वैदेशिक रोजगार विभागमा उजुरी पर्छ। र मेन पावरको सम्पूर्ण डिमान्डहरु जसरी कतार प्रहरीको डिमान्ड बन्द भयो, त्यसैगरी बन्द गर्न पनि सक्छ हैन। अब बाकी अब 2-4 हजार 8-10 हजार यताउता भनेको कुरा आफ्नो ठाउँमा छ हैन। त्यो बढी तिर्नु होला तपाईहरुले। तर धेरै अब लाख तिरेर हैन, लाख तिरेर डोन्ट पे मोर देन 30-40 थाउजन्ड्स भन्छु म चाहिँ हैन। त्यो तपाईहरुको आफ्नो विचार हो। मैले ठ्याक्कै यसमा चाहिँ बोल्न मिल्दैन। अहिले यति नै तिरेर जानुस् है विदेशमा भनेर मैले भन्न मिल्दैन, किनकि तपाईहरुको आफ्नो सूत्रताको कुरा छ हैन। अब मैले यहाँबाट तपाईको यो खोकेर मात्रै हुँदैन, तपाईको व्यवहारिक जिन्दगी अर्काउन सक्छ। सो यही नै हो वास्तवमा। कति तिरेर आउने क्लियर भयो तपाईहरुलाई, के काम गर्नुपर्छ त्यो पनि क्लियर भयो तपाईहरुलाई, कमाई कति हुन्छ त्यो पनि क्लियर भयो, कति बच्छ त्यो पनि क्लियर भयो, बस्ने ठाउँको अवस्था के छ। कुनै कम्पनीले के गर्छन् भने बस्ने ठाउँ नहुन सक्छ, क्याम्पभन्दा अलिकति धेरै टाढा जब लगायो भने तपाईहरुले आफैले रुम खोजेर बस्नुपर्छ। त्यस्तो अवस्थामा कम्पनीले पैसा दिन्छ, रुमको पैसा तिर्छ। यो विषयमा दुःख हुनु होला हैन। खासै दुःख चाहिँ पाइदैन, त्यस्तो दुःखै चाहिँ पाइदैन साथीहरु। मेहनत त गर्नु परिहाल्छ। जग्गाै पनि संसारका जुनसुकै कुनामा मेहनत बिना केही पनि हुँदैन, परिश्रम गर्नैपर्छ। सबैको लागि काम प्यारो हुन्छ, हो कि हैन साथीहरु। सो च्यानल पहिलोचोटी हेर्दै हुनुहुन्थ्यो भने सब्स्क्राइब गर्नु होला, छेउमा घण्टी छ घण्टी दबाउनुस्, त्यसैगरी अलमा क्लिक गर्नुहोस्। नेक्स्ट एपिसोड हामी विभिन्न विषयहरुमा जानकारी गराउँछौं, यस्तै जब रिलेटेड विषयहरुमा कुराकानी गर्छौं। नमस्कार।